सबैजनालाई नमस्ते। यो विशेष शुक्रबारे भिडियोमा मैले योभन्दा अगाडि फेसबुकमा यहाँ र ट्विटरमा दुवैतिर एउटा भिडियो सेयर गरेको थिएँ। आचार्य प्रशान्तको लद्दाख नै जल रहा है हम सब जल रहे हैं भन्ने क्लाइमेट चेन्ज सम्बन्धी थियो त्यो भिडियो। त्यसमा फेसबुकमा एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ अनि मलाई त्यो रोचक लाग्यो अनि त्यसमा भएको विषयलाई अलिकति एड्रेस गर्नुपर्छ भनेर त्यसको वरिपरि रहेर मैले चाहिँ यो भिडियो बनाएको छु अनि यो तपाईहरुले इन्जोय गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। साथीले गर्नुभएको प्रश्न चाहिँ के थियो भने एउटा के क्लाइमेट चेन्ज क्लाइमेट क्राइसिस यस्तो भयो भन्दैमा भावी पुस्ताले सन्तान नजन्माउने नै हो त? अनि दोस्रो प्रश्न भनेको अहिले हामी नै जो छौँ सन्तान जन्माउने उमेरका हामीले कम सन्तान जन्माउँदैमा के क्लाइमेट क्राइसिस रोकिएला त भन्ने यो दुईटा उहाँको प्रश्न थिए। अब यसमा एउटा रोचक कुरा के छ भने आजभन्दा 3.5 वर्ष जति अगाडि जतिखेर मेरो छोरा जन्मेको थियो, छोरो 2-3 दिनको हुँदाखेरि मैले यो विषयलाई एड्रेस गरेर एउटा आर्टिकल लेखेको थिएँ। त्यसको लिङ्क म अहिले यहाँ कमेन्टमा राख्छु। एक दोषी पिताको बयान भन्ने चाहिँ त्यो आर्टिकल थियो अनि त्यही हाराहारीमा 2-3 वर्ष अगाडि नै हो क्यारे मैले अनि कान्तिपुरमा अर्को एउटा आर्टिकल थियो सन्तानको सुख लिने हाम्रो अन्तिम पुस्ता भन्ने चाहिँ शीर्षक आर्टिकल थियो। त्यो पनि मैले यसको यहाँनिर लिङ्क राख्छु, तपाईँहरूले त्यो हेर्न पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ आजको समयमा बाबुआमाले आफ्नो छोराछोरीलाई क्लाइमेटको बारेमा सन्तानहरूसित कसरी कुरा गर्ने र जसको सन्तान भएको छैन उनीहरूले चाहिँ त्यो सन्तान जन्माउने सोच्दाखेरि सन्तान जन्माउने बारे प्लान गर्दाखेरि यो विषयवस्तुलाई कसरी हेर्ने कसरी विश्लेषण गर्ने भन्ने कुरामा केन्द्रित ती सामग्रीहरू हुन्। त्यसबाहेक अर्को एउटा सन्दर्भ सामग्री चाहिँ त्यो न्यू रिपब्लिक भन्ने एउटा अङ्ग्रेजी पत्रिकाबाट मैले अनुवाद गरेर सेतोपाटीमा छापिएको थियो। संसारको अन्त्य हुँदैछ भनेर आफ्नो बच्चालाई कसरी भन्ने शीर्षकमा त्यो सेतोपाटीमा आरोन रगेनबर्ग भन्ने लेख्नु भएको थियो। अनि यो सबै सन्दर्भ सामग्रीहरू म तल राख्छु, तर यहाँनिर चाहिँ मैले छोटकरीमा केही 2-3टा सानोतिनो स्टोरीको मद्दतले त्यो दुईटा प्रश्नको जवाफ दिन प्रयास गर्नेछु। सुरुमा चाहिँ म एउटा कुरा एकदमै प्रश्न के पारौँ भने अहिले संसारमा क्लाइमेट चेन्ज क्लाइमेट क्राइसिस जति भइरहेको छ त्यो रोक्नको लागि कार्बन इमिसन रोक्नको लागि हामीले बच्चा कम जन्माऊ अथवा नजन्माऊ भन्ने कुरा मैले कहिल्यै पनि काहीँ पनि भनेको छैन, आज पनि भन्दिनँ, भविष्यमा पनि भन्ने छैन। किनभने बच्चा नजन्माउनु अथवा कम जन्माउनु क्लाइमेट क्राइसिसको समाधान होइन, त्यसको समाधान नगरी नहुने अरू थुप्रै कामहरू छन्। त्यो मध्ये सबैभन्दा पहिला गर्ने भनेको चाहिँ यो धनी अरबपति खरबपति मान्छेहरूले प्राइभेट जेट चढेर हिँड्ने मान्छेहरूले उनीहरूले चाहिँ त्यो छोडेर चाहिँ साधारण रेगुलर फ्लाइटमा हिँड्नु पर्यो। त्यस पछाडि धनी देशहरूले जहाँ चाहिँ यो कोइला बाली जो बेसरी धनी पहिला भइसके उनीहरूले त्यहाँबाट ट्रान्जिसन गरेर ग्रिन इनर्जीमा आउनु पर्यो। अनि जो चाहिँ धेरै चाहिँ यो मासुजन्य पदार्थहरू खाँदै जसलाई ओबेसिटीको समस्या छ उनीहरूले चाहिँ त्यो छोडेर प्लान्ट बेस्ड डाइट खानु पर्यो। त्यो सब ठिक छ, तर हामी जस्तो गरिब विपन्न देशमा समाजमा क्लाइमेट क्राइसिस रोक्नको लागि हामीले बच्चा कम जन्माऊ, हामीले कम खाऊँ, हामीले माछा मासु नखाऊँ, हामी चाहिँ नेपाल जस्तो अफ्रिकाको अरू देशहरू जस्तो कुपोषण भएको ठाउँमा भेगन डाइट गरौँ भन्ने चाहिँ त्यो पक्षमा म छैन। त्यो भनेको क्लाइमेट जस्टिसको पनि विपरीत हुन्छ। त्यो भनेको क्लाइमेट चेन्ज क्लाइमेट क्राइसिसको कुरा गर्दा त्यो भनेको एकदमै गलत ट्र्याक हुन्छ, त्यतातिर हामी जानै हुँदैन। क्लाइमेट क्राइसिस रोक्नको लागि बच्चा नजन्माउने अथवा कम जन्माउने भन्ने कुरा चाहिँ हुँदैन। त्यो लाइनमा हामीले सोच्नु हुँदैन, पर्दैन जस्तो मलाई लाग्छ। यदि त्यसो हो भने मैले आचार्य प्रशान्तको त्यो भिडियो किन रेकमेन्ड गरेँ त भन्ने चाहिँ दोस्रो महत्त्वपूर्ण प्रश्न। किनभने त्यसमा त भनेको छ जनसङ्ख्या भनेकै एकदम ठुलो कारण हो क्लाइमेट क्राइसिसको। अनि त्यसो हुँदाखेरि चाहिँ अहिले संसार यस्तो के अरे असरल भद्रगोल सङ्कटग्रस्त छ, तर हामीले बच्चा जन्माउनेतिर जनसङ्ख्या बढाउनेतिर हाम्रो ध्यान छ भन्ने कोणबाट त्यहाँनिर आएको छ। त्यसो हुनाले यो विषयमा चाहिँ यो बच्चा जन्माउने अनि मैले आफ्नै आर्टिकलहरू पनि थुप्रै सन्दर्भ सामग्रीहरू सुरुमै दिइसकेँ, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले कसरी जोडेको छु त यो बच्चा जन्माउने भन्ने निर्णयलाई क्लाइमेट क्राइसिससित कसरी जोडेको छु भने चाहिँ मैले अघि भनेको चाहिँ त्यसको त्यो इक्वेसनको एउटा पाटो भयो। क्लाइमेट क्राइसिस र बच्चा जन्माउने कुराको त्यही इक्वेसनको अर्को पाटो चाहिँ के हो भने संसार जुन रफ्तारमा अहिले तातिरहेको छ, जसरी चाहिँ उथलपुथल भइरहेको छ, जुन बायोस्फियर भन्छ कि हाम्रो पृथ्वीको सतहबाट केही किलोमिटर माथिसम्म जहाँ चाहिँ यो वायुमण्डलमा हावा छ, जमिनमा पानी छ, माटो छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई आवश्यक पर्ने कुराहरू पुग्छौँ। यहाँ निश्चित तापक्रमको रेन्ज कायम छ, त्यसले गर्दा जीवन सम्भव छ। त्यहाँनिर हामीले त्यो ठाउँलाई चाहिँ बस्न लायक नराख्ने त्यसको एउटा चाहिँ सबैभन्दा ठुलो उदाहरण चाहिँ म तपाईँहरूलाई दिन्छु। म तपाईँहरूलाई फेरि एउटा सेतोपाटीको एउटा आर्टिकल सन्दर्भ सामग्री राखौँला। क्यान्सरग्रस्त युवा जस्तै पृथ्वी भन्नेमा मैले एउटा साइन्टिफिक पेपरबाट तानेर राखेको थिएँ। त्यसले चाहिँ के भन्छ भने अहिलेको रफ्तारमा कार्बन इमिसन हुने हो भने सन् 2070 सम्म पुग्दाखेरि, त्यो भनेको धेरै टाढा होइन, त्यतिखेर
अहिले अहिलेको हिसाबले जहाँ चाहिँ 3.5 अर्ब मान्छे बस्ने हो त्यहाँ चाहिँ यस्तो गर्मी हुनेछ कि त्यस्तो गर्मी आजको दिनमा सहाराको बिचबिच सहारा मरुभूमिको बिचबिचमा मात्रै हुन्छ। त्यो भनेको वर्षको 29 डिग्री सेल्सियस भन्दा बढी चाहिँ औसत तापक्रम हुन्छ, जबकि अहिले पृथ्वीभरको औसत तापक्रम भनेको 15 डिग्री सेल्सियसको हाराहारी हुन्छ है। अब हामीले पृथ्वीलाई चाहिँ अरबौं अरब मान्छे चाहिँ बस्नै लायक नरहने विस्थापित हुने जस्तो बनाउँदै जाने हाम्रै जीवनकालमा, अनि सास फेर्न लायक हावा नराख्ने, पिउन लायक पानी नराख्ने, अन्न उब्जिन लायक माटो नराख्ने, त्यो चाहिँ तपाईँ हाम्रो अहिलेको उपभोगको अधिकतम उपभोगको लागि तपाईँ हामी भनेको फेरि पृथ्वीको सबै मान्छेलाई भनेको त्यसमा चाहिँ खास गरी त्यसको दोषी पनि हाम्रो नेपाल जस्तो देशको भन्दा धनी देशको मान्छेहरू त्यसको लागि बढी दोषी हो। नेपालको पनि गरिब भन्दा चाहिँ फेरि धनी दोषी हो। सबै मान्छे एकैनासले दोषी हुँदैन। तर आफ्नो बालबच्चाको जीवन आजको 20, 30, 40 वर्ष पछाडि एकदम नारकीय हुँदैछ भन्ने थाहा भई त्यो एथिकल्ली चाहिँ बच्चा जन्माउन मिल्छ कि मिल्दैन भन्ने चाहिँ यहाँनिर प्रश्न हो के। त्यसो हुँदा फेरि म एकचोटि दोहोऱ्याएर भन्छु, बच्चा र क्लाइमेट चेन्जको सम्बन्ध चाहिँ के हो भने क्लाइमेट चेन्ज रोक्न, कार्बन इमिसन कम गर्न, पृथ्वीको तात्ने दर घटाउन, बच्चा कम गर्ने भन्ने हुँदै होइन। त्यो लाइनमा हामीले सोच्नु हुँदैन, त्यो सोचेर अर्थ पनि छैन, त्यसले कुनै तात्विक फरक पार्ने पनि होइन। तर बच्चा भनेको त तपाईँ हाम्रो इमोसन यति नजिकसँग जोडिएको कि तपाईँ हामी व्यक्तिगत आफू पछाडि सबैभन्दा नजिकको व्यक्ति कोही हुन्छ भने त बच्चा हुने होला नि त। उसले चाहिँ सहनै नसक्ने खालको वातावरण बनाउनमा हामीले पनि भूमिका खेल्दैछौँ। त्यो लगत्तै आउँदैछ, केही वर्षमै आउँदैछ, केही दशक पनि होइन। खास गरी हाम्रो नेपालको वर्षभरिको वायु प्रदूषणको अवस्था हेर्ने हो भने चाहिँ त्यो हाम्रो हावा, पानी, माटो यो तिनटाको अवस्था हेर्ने, नेपाल र नेपाल जस्तो देशको अवस्था हेर्ने हो भने, र यहाँनिर मैले भनेको नेपाल भनेको संसारको सबैभन्दा गए गुज्रेको अवस्थाको देश पनि होइन है। फेरि हाम्रोभन्दा असाध्य अप्ठ्यारो अवस्थामा पुगेका समाजहरू छन्। तीमध्ये केही स्टोरी मैले भन्छु भनेको, जस्तो कि त्यो भविष्य भनेको कस्तो हुन्छ भन्ने म तपाईँहरूलाई उदाहरण त्यो झल्को दिन चाहन्छु भने अफगानिस्तान भन्ने एउटा देश छ। त्यहाँ चाहिँ पोहोर साल एकैचोटि केही समाचारहरू आयो जसले के भन्थे भने त्यहाँको बाबुआमाहरूले त्यो त्यहाँ तालिबानहरूले टेक ओभर गरिसके पछाडि त्यहाँको पुरानो सरकारलाई लखेटेर तालिबान आए पछाडि भोकमरी यति ज्याद्रो भयो कि बाबुआमाले पहिला शरीरको अङ्ग बेचेर सम्भव भएसँग कतिजनाले भाग टारे, के अरे छाक टारे। त्यस पछाडि कतिजना अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चा, त्यसमा पनि खास गरी बच्चीहरू, त्यो सानो बच्चीहरूलाई चाहिँ त्यो बाल विवाह गर्न बेच्ने चलन हुन्छ कि अफगानिस्तान लगायत कति ठाउँहरूमा। त्यो बच्चीलाई बेचेर चाहिँ आफूले छाक टार्नुपर्ने अवस्थामा चाहिँ ती अभिभावकहरू पुगेका छन् अफगानिस्तान जस्तो देशमा है। त्यस्तो अवस्थामा विश्वका धेरै ठाउँहरू अहिले नै पुगिसकेका छन्। आजको 10 वर्ष 20 वर्ष पछाडि चाहिँ त्यस्तो अवस्थामा पुगेको समाजहरू धेरै गुणाले बढ्ने हो है। अनि अब मैले भन्न खोजेको चाहिँ यदि त्यस्तो अवस्थामा पुग्ने थाहा भई चाहिँ बच्चा जन्माउने कि नजन्माउने त है। अनि त्यो अब यो हामी नेपाली लगायत सबैजना अहिले बाँच्ने मान्छेहरूको हाम्रो पुस्ताको विडम्बना चाहिँ म के देख्छु भने कि बच्चा जन्माउने हुर्काउने हो भने चाहिँ त्यस्तो अवस्था आउन नदिनको लागि क्लाइमेट क्राइसिस रोक्ने अरू उपायहरू अपनाउनको लागि आफूले सक्रिय भूमिका खेलिरहेको हुनु पर्यो। पृथ्वीलाई चाहिँ अहिलेको भन्दा धेरै बिग्रन नदिनको लागि। अनि होइन आफ्नो बालबच्चा चाहिँ फेरि म अर्को एउटा स्टोरी तपाईँहरूलाई भन्छु। यो चाहिँ बिल म्याक्किबेनले भनेको एउटा स्टेटमेन्ट हो। उनी चाहिँ के भन्छन् भने कुनै प्रसङ्गमा मैले अहिले बच्चा जन्माएँ भने आजको 30 वर्ष पछाडि उसको जीवन कस्तो हुनेछ भन्ने प्रश्नको जवाफमा चाहिँ बिल म्याक्किबेनले के भनेका छन् भने यो कथा फेरि मैले एकदम धेरै ठाउँमा भनेको छु, नुनतेल भन्ने मेरो किताबमा पनि भनेको छु। उनले के भन्छन् भने तिम्रो छोरा संसारको जुनसुकै ठाउँमा बसोस्, हुर्कोस्, बढोस्, जेसुकै पढोस्, जेसुकै तालिम लियोस्, जुनसुकै पेसामा होस्, उसले आजको 30 वर्ष पछाडि गर्ने भनेको एउटा मात्रै काम हुनेछ, त्यो भनेको इमर्जेन्सी रेस्क्यु, आपतकालीन उद्धार। किनभने त्यतिखेर चाहिँ वर्षैभरि चाहिँ महिनै पछि, हप्तै पछि प्राकृतिक विपत्तिहरू यति धेरै बारम्बार आउनेछन् र यति गहिरा हुनेछन् कि अनि त्यो आपतकालीन उद्धार गर्ने बाहेक हामीलाई फुर्सदै हुने छैन। पुनर्संरचना भन्ने कुरै हराउनेछ, पुनर्स्थापना भन्ने कुरै हराउनेछ। त्यसमा तिम्रो बच्चा चाहिँ जेसुकै गरे पनि अवस्था यदि अहिलेको जस्तै रहने, हामीले अहिलेकै दरमा पृथ्वीलाई बिगार्ने हो भने चाहिँ उसले वर्षभरि इमर्जेन्सी रेस्क्यु गर्छ भनेर चाहिँ बिल म्याक्किबेनले एउटा अन्तर्वार्तामा भनेका थिए। उनी भनेको हाम्रो क्लाइमेट साइन्सको बारेमा आजभन्दा 30औं वर्ष अगाडि चाहिँ अहिलेको जस्तो भविष्यलाई एकदम एक्युरेटली प्रेडिक्ट गर्ने मान्छे हुन् है। अनि त्यसो हुनाले त्यो अफगानिस्तानको अनि यो सबै उदाहरणहरू दिएर मैले भन्न खोजेको कुरा के भने फेरि म चाहिँ उहाँ साथीको प्रश्नको जवाफमा आउँछु। भावी पुस्ताले सन्तान नजन्माउनु समस्याको समाधान हो त भनेर उहाँले सोध्नु भएको छ। त्यो चाहिँ समस्याको समाधान होइन, तर सन्तान जन्माउनु अवस्था चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
किनभने बेलायत जस्तो चिसो देश चाहिँ इन्डियाभन्दा तातो हुने भन्ने प्रेडिक्सनहरू अहिले आइरहेका छन्। युरोपका थुप्रै एकदम धेरै चिसो हुने देशहरूमा चाहिँ धमाधम यो तापलहरहरू चल्ने अवस्था आइसकेको छ। हाम्रो छिमेकमा चीनमा पोहोर वर्ष परार साल भनौँ 2022मा चाहिँ इतिहासको 140-50 कति वर्षको ठुलो खडेरी भएर चीनको एकदमै ठुलो भूभाग त्यहाँको चाहिँ पानी जहाज चल्ने नदीहरू चिप्रिक्क सुकेर कमिलाले वारपार गर्ने जस्तो भएको थियो। याङ्जे नदी त्यस्तो भएको थियो। त्यही बेला पाकिस्तानमा चाहिँ के अरे लाखौँ मान्छे विस्थापित हुने गरी हजारौँको मृत्यु हुने गरी चाहिँ बाढी आएको थियो। अनि त्यस्तै चाहिँ अब त्यस्तै बाढी चाहिँ यो वर्ष भारतको हाम्रो नेपालको भन्दा पूर्वपट्टि टिस्टा नदीमा त्यस्तै बाढी आएको थियो। प्राकृतिक विपत्तिहरूको चाहिँ फ्रिक्वेन्सी संसारभरि यस्तो रफ्तारमा बढेको छ र अब आउने वर्षहरूमा यति धेरै रफ्तारमा बढ्दैछ कि हामीले जेलाई चाहिँ ग्रान्टेड लिन्छौँ नि, अहिले यस्तै छ, 10 वर्षपछि नि यस्तै हुन्छ होला, 20 वर्षपछि नि यस्तै हुन्छ होला भन्ने चाहिँ त्यो हाम्रो इक्वेसन हुन्छ। अहिले आजको दिनमा बच्चा जन्माउने कि नजन्माउने भन्ने चाहिँ विषयको निर्णय गर्दाखेरि हामीले आजको समयलाई आजको टाइमलाइनलाई हेरेर निर्णय गर्छौँ। त्यसले गर्दा हाम्रो बालबच्चा जन्मिन्छन्, तर उनीहरूले भविष्य चाहिँ कस्तो के अरे भोग्दैछन् भने म फेरि एकचोटि अफगानिस्तानको उदाहरण दिन्छु। अफगानिस्तानमा सुरुमा तालिबानले टेक ओभर गर्यो, त्यतिखेर चाहिँ दसौँ हजार मान्छेहरू चाहिँ अफगानिस्तान छोडेर भाग्न प्रयास गरे। एयरपोर्टमा कैयौँ दिनसम्म मान्छे हजारौँजना जम्मा भएर बसे। कति चाहिँ एउटा युवकको त एउटा जहाज जुन त्यहाँ केही मान्छे विदेशीहरूलाई उद्धार गर्न आएको जहाज थियो त्यसको पखेटामा बसेर जहाज उडिसके पछाडि आकाशमा गएपछि त्यहाँबाट खसेर घरको छतमा ठोक्किएर विभत्स मृत्यु समेत भयो। त्यही अफगानिस्तानमा त्यो भोकमरी भइराखेको बेलामा त्यतिखेरको एकदम एउटा हृदय विदारक भिडियो छ, त्यो मैले युट्युबतिर राखेको थिएँ। त्यो मैले सेतपाटीको एउटा आर्टिकलमा पनि प्रयोग गरेको थिएँ, जहाँ चाहिँ एकजना बच्चा र उसको बहिनी चाहिँ एकदमै त्यो मान्छेको मुटु नै निचोरिने गरी उनीहरू चाहिँ त्यो रोइराखेका हुन्छन्। घरमा खानेकुरा छैन। अनि त्यस पछाडि दाजुले मागेर ल्याएन भने चाहिँ घरमा सबैजना भोकै हुन्छन् भने त्यो चाहिँ त्यो दुईजना बच्चाहरूको व्यवस्था देखाउँछ। त्यही देशमा पछि गएर के भयो भने भूकम्प गएर अलिअलि बसेको चाहिँ सम्पत्ति पनि नाश भयो, अन्न पनि नाश भयो, मान्छेहरू भोकमरीपछि भोकमरी। त्यही वातावरणमा उनीहरूले त्यो आफ्नो सास धान्नको लागि मृगौला बेच्नेदेखि बालबच्चा बेच्नेसम्म मान्छेहरू त्यहाँनिर पुगेका हुन्। त्यसो हुनाले मैले भन्न खोजेको के भने नेपालकै हकमा अथवा नेपालबाट विदेश जाने मान्छेहरूको हकमा मध्यम वर्गमा हुने मान्छेहरूको अगाडि आजको 10 वर्ष 20 वर्ष पछाडि ठ्याक्कै त्यही चोइस आउला कि नआउला चाहिँ म भन्न सक्दिनँ। तर नेपाल जस्ता सबै विपन्न देशहरूको विपन्न जनसङ्ख्याको लागि त्यस्तो खालको चोइसहरू आउनेछ। त्यो समुदायबाट जति पनि बालबालिकाहरू अहिले जन्म लिइरहेका छन् उनीहरूको भविष्य चाहिँ मैले अघि भनेको जस्तो त्यो अफगानिस्तानको भन्दा फरक हुने देखिँदैन। त्यसो हुनाले एउटा नैतिक हिसाबले निर्णय लिँदाखेरि तपाईँ हाम्रो बालबच्चाले पनि त्यो अवस्था भोग्ने जोखिम छ भने चाहिँ यहाँनिर दुईवटा बाटो छ जस्तो लाग्छ कि मलाई। एउटा चाहिँ बालबच्चा कतिका जन्मिहाले कतिका जन्मिँदैछन्, त्यसमा त्यो अवस्थामा फरक पार्नको लागि उनीहरूको भविष्य पार्नको लागि हामी चाहिँ अहिले सेक्रिफाइस गरेर हामी चाहिँ यो कार्बन इमिसन कम गर्ने गर्ने पृथ्वीलाई जोगाउने काममा लाग्छौँ भनेर लाग्दाखेरि चाहिँ त्यो रचनात्मक कुरा हो। अझै पनि त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। होइन भने चाहिँ मेरो विचारमा जसले बच्चा जन्माउँदैन उसले चाहिँ जान्यो जस्तो मलाई लाग्छ। अनि यो कुरा चाहिँ मैले लामो व्याख्या चाहिँ त्यो सन्दर्भ सामग्रीहरूमा गरेको हुनाले अनि त्यो सामग्रीहरू पढ्न सुन्न चाहिँ म यहाँलाई अनुरोध गर्छु। आजको भिडियो चाहिँ म यति गरेँ। सुनिदिनु भएकोमा धन्यवाद। नमस्ते।